ल आज चाहिँ हामीले के सिक्न गइरहेका छौं भन्दाखेरि टिप फाइल हुन्छ नि जस्तै हामीले चाहिँ कुनै ल्यान्ड कभर बनाइसकेपछि कतैबाट हुन्छ नि जस्तै मैले गुगल अर्थ इन्जिनबाट चाहिँ ल्यान्ड कभर बनाए त्यसको चाहिँ टिप फाइल मैले टिप फाइल डाउनलोड गरिसकेपछि त्यसको चाहिँ एरिया क्यालकुलेसन कसरी गर्ने त इच एन्ड एभ्री क्लासेसको जस्तै सेभेनवटा क्लासमा फरेस्ट क्रपल्यान्ड वाटर बडिजहरू भयो भने त्यसको चाहिँ इच एन्ड एभ्री क्लासको र टोटल एरिया कसरी क्यालकुलेसन गर्ने भन्नेतर्फ चाहिँ आज हामी सिक्न गइरहेका छौँ र त्यसको लागि सबैभन्दा पहिला यो ए डाटा भन्ने छ नि यसमा गएर क्लिक गर्ने र यसमा गइसकेपछि टिप फाइल आफूले डाउनलोड गरेको टिप फाइल यसरी एड गर्ने यो यसरी टिप फाइल एड भयो एड भइसकेपछि फेरि यो कुन एरियाको हो त्यसको चाहिँ सेप फाइल चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यो मेची जोनको हो नेपालको मेची जोनको हो त्यसैले यो मेची जोन फाइनल भन्ने मेरो यो मेची जोनको सेप फाइल छ र यो सेप फाइल यसरी मैले इम्पोर्ट गरेँ यो इम्पोर्ट गरिसकेपछि यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट बाई मार्क्स भन्ने टुल युज गर्नुपर्ने हुन्छ एक्सट्र्याक्ट बाई मार्क्स र एक्सट्र्याक्ट बाई मार्क्स टुल युज गर्ने यो सबैभन्दा पहिला चाहिँ यो इनपुट रेस्टरमा चाहिँ जे आउँछ त्यही पेस्ट गरिदिने इनपुट गरिदिने भन्नाले ल्यान्ड कभर सबभन्दा पहिला ल्यान्ड कभर यो ल्यान्ड कभर जुन टिप फाइल छ नि त्यो इनपुट गर्ने है यसरी इनपुट गरिसकेपछि त्यसपछि चाहिँ यो सेकेन्ड इनपुट रेस्टर अर फिचर मार्क्स डाटा भन्ने छ नि यसमा चाहिँ ल्यान्ड कभ यो मेची जोन फाइनल चाहिँ इम्पोर्ट गर्ने यसरी एकछिन टाइम लाग्छ र यसरी चाहिँ एक्सट्र्याक्ट बाई मार्क्स भयो अब यसको यो गरिसकेपछि यस्तो आउँछ 0 1 2 3 4 5 6 7 आउँछ र यो चाहिँ हामीले यो 0 भनेको चाहिँ अदर ल्यान्ड 1 भनेको फरेस्ट क्रपल्यान्ड भनेर यो चाहिँ हामीले जब ल्यान्ड कभर क्लासिफिकेसन गर्छौँ त्यतिखेर नै ख्याल गर्नुपर्ने हुन्छ है त्यसपछि यसलाई र यसलाई हामीले डिसेबल गर्न सक्छौँ त्यसपछि यो यस्तो आयो ल हेर्नुहोस् है यस्तो आइसकेपछि यसको हामीले चाहिँ यहाँबाट कलरहरू मिलाउन सक्छौँ अहिले म कलरतिर गइनँ र अब यसको प्रोजेक्ट रेस्टर टुल युज गरेर हामीले युटिएम प्रोजेक्सन आफ्नो एरियाको चाहिँ प्रोजेक्सन सिस्टम मिलाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ सर्च बारमा गएर प्रोजेक्ट रेस्टर भनेर यसरी गर्नुपर्ने हुन्छ है त त्यो प्रोजेक्ट रेस्टर टुल अनि यसमा चाहिँ हाम्रो यो टिप फाइल छ नि जुन हामीले यो एक्सट्र्याक्ट बाई मार्क्स गऱ्यौँ यो एक्सट्र्याक्टिभ 15 हो यसलाई चाहिँ हामीले इनपुट गरिसकेपछि यो आउटपुट कोअर्डिनेट सिस्टममा हाम्रो आफ्नो एरियाको प्रोजेक्सन सिस्टम राख्ने जस्तै प्रोजेक्टेड कोअर्डिनेट सिस्टम युटिएम अनि डब्लुजिएस 1984 हो अनि नर्दर्न हेमिस्फियर र यहाँ गएर 45N है पूर्व चाहिँ 45N अनि एन अनि पश्चिम साइड चाहिँ 44N नारायणीले छुट्टा छ भन्छन् है यो भयो त्यसपछि यसलाई चाहिँ हामीले ओके गरिदिउँ अब एकैछिन यहाँ चाहिँ भइरहेको छ प्रोजेक्ट रेस्टर भनिरहेको छ यसलाई चाहिँ एकैछिन पर्ख्यौँ अब यसरी प्रोजेक्ट रेस्टर भएपछि यस्तो आयो हेर्नुहोस् यस्तो आइसकेपछि अब हाम्रो प्रोजेक्ट रेस्टर भइसकेपछि यसलाई हामीले डिसेबल गरिदिउँ है त अब यो मात्र भयो अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यो रेस्टर फर्ममा चाहिँ यसलाई चाहिँ हामीले पोलिगन फर्ममा लिएर जानुपर्छ है रेस्टर टु पोलिगन गर्ने फेरि सर्च बारमा गएर रेस्टर टु पोलिगन गरेर यसलाई क्लिक गर्ने र यो रेस्टर टु पोलिगन आउँछ यसलाई चाहिँ इनपुट रेस्टरमा गएर यो प्रोजेक्ट रेस्टर छ नि अघि नै गरेको त्यसलाई इम्पोर्ट गर्ने र अनि यसलाई ओके गरिदिने अब एकैछिनमा रेस्टर टु पोलिगन हुन्छ
एकैछिन टाइम लाग्छ, एकैछिन पर्खिनु होला। अब चाहिँ यहाँ रेस्टर टु पोलिगन भइसक्यो है, एकैछिन वेट गरौँ र अब यस्तो देखिन्छ है। अब यस्तो कलर देखियो देखियो भनेर आत्तिनु पर्ने चाहिँ केही पनि छैन, रेस्टर टु पोलिगन यो भइसक्यो। त्यसपछि अब रेस्टर टु हामी अब काम गर्ने भनेको सबै कुराहरू हामीले रेस्टर टु पोलिगनमा काम गर्छौँ। त्यसको लागि अब हामीले राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबलमा जान्छौँ। एकैछिन टाइम लाग्छ, एकैछिन रोक्नुहोस्। अब यस्तो आउँछ, यस्तो आइसकेपछि अब हामीले यो ग्रिड कोड छ नि, यो ग्रिड कोडमा चाहिँ यसरी यो कर्सर राखेर राइट क्लिक गरेर यसलाई चाहिँ हामीले समराइज गर्नुपर्ने हुन्छ है। यहाँ समराइज भन्ने छ, समराइजमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ सेप एरिया, सेप लेंथ, फर्स्ट लास्ट यो देखेको छ, यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यसलाई क्यान्सल गर्दिउँ अहिले र एड फिल्डमा जाउँ। सरी, एड फिल्डमा गएर अब हामीले किलोमिटर स्क्वायरमा निकाल्नको लागि यहाँ आफूले नाम दिन सक्छौँ जे पनि, र सर्ट इन्टिजरलाई चाहिँ हामीले डबल गराएर ओके गरिदिउँ। यसरी भइसकेपछि यहाँ हाम्रो एरिया अन्डरस्कोर किलोमिटर स्क्वायर भनेर यसरी यो नल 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 लेखेको देखाउँछ है। त्यसपछि हामीले यो ग्रिड कोडमा बल्ल हामी ग्रिड कोडमा गएर समराइज गर्छौँ। समराइज गर्दाखेरि एरिया अन्डरस्कोर किलोमिटर स्क्वायर भर्खर बनाएको छौँ, यसलाई चाहिँ हामीले यहाँ क्लिक गरेर हामीले सम गर्छौँ है, यसलाई डिजल्भ गर्छौँ भन्न पनि सकिन्छ। र यस्तो ओके गरिसकेपछि यसलाई सर्टिङ भनेर एकैछिन टाइम लाग्छ। डिजल्भिङ भइरहेको छ, डिजल्भिङ। अब यहाँ डु यु वान टु एड द रिजल्ट टेबल इन द म्याप भनेछ, यस गरिदिउँ। अनि त्यसपछि हामीले यसलाई काट्दिउँ। अनि त्यसपछि यो सम अन्डरस्कोर आउटपुट भन्ने यो लेयर अप्सनमा चाहिँ सम अन्डरस्कोर आउटपुट 9 भनेछ, यसलाई चाहिँ हामीले राइट क्लिक गरिदिउँ र ओपन गरिदिउँ है। अनि यो आउँछ, यस्तो आउँछ है। अब यहाँ यो सम अन्डरस्कोर एरिया अन्डरस्कोर किलोमिटर स्क्वायर भन्ने छ नि, यसलाई हामीले राइट क्लिक गरिदिउँ र यहाँ के भयो, यहाँ क्यालकुलेटर ज्योमेट्री भन्ने देखाएको छैन है। त्यो भइसकेपछि हामीले फेरि यसलाई चाहिँ काटौँ र यो रेस्टर यो हामीले भर्खर एक्सट्र्याक्ट गरेको छौँ नि, यसलाई यसकै ओपन एट्रिब्युट टेबल ओपन गरौँ। एट्रिब्युट टेबल ओपन गरिसकेपछि के गरौँ भन्दाखेरि यहाँ क्यालकुलेट ज्योमेट्रीमा क्लिक गरौँ है। त्यसपछि यहाँ स्क्वायर मिटर भन्ने छ, यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि केमा चाहियो हामीलाई, स्क्वायर किलोमिटरमा चाहियो है, यसलाई चाहिँ ओके गरौँ र एकैछिन क्यालकुलेटिङ हुँदैछ। यहाँ हुँदैछ, अब क्यालकुलेटिङ हुँदैछ। यसरी क्यालकुलेट भयो, क्यालकुलेट भइसकेपछि बल्ल हामी यो ग्रिड कोडमा गएर बल्ल समराइज गर्छौँ। यसरी कर्सर राखेर अनि समराइज गर्छौँ। समराइज गर्नु बेला हामी एरिया अन्डरस्कोर किलोमिटर स्क्वायरलाई चाहिँ हामीले समराइज गर्नु भनेको यसरी सम गर्छौँ र ओके गर्छौँ। अघि नैकोमा चाहिँ कता प्रब्लम आउँछ भनेर मात्र देखाउन खोजेको, अब यहाँ वर्किङ हुँदैछ। ल, डिजल्भ भइसक्यो है। त डिजल्भ भइसकेपछि डु यु वान टु एड द रिजल्ट टेबल इन द म्याप भन्ने छ अघि नैको जस्तै, यसलाई चाहिँ हामीले यस गर्दिउँ। यस गरिसकेपछि यसलाई चाहिँ हामीले काट्दिउँ। त्यसपछि यहाँ अघि नै 9 भनेको चाहिँ अगाडिको चाहिँ त्यत्तिकै गरेको हो, यो कता चाहिँ प्रब्लम हुनसक्छ त्यता हामीले चाहिँ किलोमिटर स्क्वायरमा लैजानुपर्छ भनेर हो। र यसमा सम अन्डरस्कोर आउटपुट अन्डरस्कोर 10 चाहिँ हामीले ओपन गर्न सक्छौँ है।
किसिम खुल्दैछ ल यसरी चाहिँ सम अंडरस्कोर एरिया अंडरस्कोर किलोमीटर स्क्वायर मा चाहिँ यसरी ग्रिड कोड भनेको हाम्रो आठ वटा क्लासेस थियो 0 1 2 3 4 5 6 7 0 भनेको मेरो केसमा चाहिँ अदर ल्यान्ड हो 1 भनेको चाहिँ क्रॉप ल्यान्ड 2 भनेको बिल्ट अप एरियाहरु हो त्यस्तै अब 0 को कति रहेछ अदर ल्यान्ड मात्रै 2440.99 समथिङ रहेछ है यो भनेको चाहिँ मेरो यतिकै मैले यो देखाउनको लागि मात्रै मैले यतिकै नर्मल ल्यान्ड कभर बनाएर चाहिँ हजुरहरुलाई देखाउनलाई मात्र गरेको र हजुरहरुलाई चाहिँ टोटल यो सम अंडरस्कोर एरिया यो छ नि यसको टोटल सम गर्नु भयो भने टोटल एरिया आउँछ आफ्नो उसको एरियाको टोटल एरिया आउँछ र त्यसपछि ग्रिड कोडको चाहिँ यो 0 भन्ने हजुरले कुन क्लास राख्नु भएको छ त हो त्यसको एरिया चाहिँ कति हो भन्दाखेरि 2440.99962 हो यसरी चाहिँ हामीले एरियाहरु इच एन्ड एभ्री क्लासको चाहिँ एरियाहरु क्याल्कुलेसन गर्न सकिन्छ र आजको भिडियो चाहिँ यति मात्रै